कारणले गर्दा आजको विषय भएको भर्दो र यो भर्दोको कुरा गर्दा सर्वप्रथम भगवानको चाहिँ प्रतिपादन गर्नुभएको उपदेश मध्ये भर्दोको उपदेश अत्यन्तै महत्त्वपूर्ण एउटा उपदेश हो। यसले हामीलाई जीवन जिउने शैली सिकाएको छ। जीवन अहिले जीवित हुँदाखेरिको अवस्था भन्दा मृत्यु पश्चातको अवस्था अझै पनि महत्त्वपूर्ण हुँदो रहेछ भन्ने ज्ञान चाहिँ भर्दोले हामीलाई सिकाएको हुन्छ। भर्दोको उपदेशबाट हामीलाई त्यस्तो प्रकारको ज्ञान सिकाएको हुन्छ। संसारमा त हामी एक पटक मात्रै जन्म भएको होइन रहेछ, पटक पटक यो संसारमा जन्म भएको कारणले यो जीवनभन्दा पछिको जीवनलाई राम्रो मूल्यवान बनाउने अर्थपूर्ण बनाउनेमा अहिलेको कर्मले ठुलो भूमिका खेल्छ। हिजोको कर्मले गर्दा आजको अवस्था सिर्जना गर्यो, आजको कर्मले गर्दा भोलिको जन्मलाई परिपक्व बनाउनेमा अर्थपूर्ण बनाउनेमा अहिलेको वर्तमान कर्मले निर्धारण गर्छ। त्यसकारणले भर्दोको विषयलाई बुझ्दै जाँदाखेरि अब मान्छे संसारमा जन्मिसकेपछि मृत्यु हुन्छ। मृत्यु भइसकेपछि के हुन्छ भने मृत्यु भइसकेपछि अब ध्यान साधना गरेको समाधिको अभ्यास गरेको व्यक्तिहरू आफूले आफूले चिन्न सक्ने भएपछि भर्दोमा दुःख पाउँदैन। हामी सामान्य व्यक्तिहरू जब मृत्यु हुन्छ अनि आफूले आफूलाई चिन्न नसक्ने 3 दिन 4 दिनसम्म पनि चेत खोल्न नसक्ने। त्यसकारणले हामी अहिले लामा बौद्ध धर्म विधि अनुसार चाहिँ साक्सुम भनेर 3 दिन 3 रात पश्चात बितेर गएको मान्छेको चित्त चाहिँ उसको आत्मा चाहिँ खुल्छ र उसलाई आफू मृत्यु भएको थाहा हुँदैन। त्यो 4औं दिनमा भनौँ आइतबारको दिनमा बितेको मान्छे हो भने बुधबार बिहान, आइतबार सोमबार मङ्गलबार बुधबारको बिहान उसको चेत खुल्छ र पनि उसलाई आफू मृत्यु भएको थाहा हुँदैन। त्यो दिनमा त्यो पितृलाई धर्मगुरुहरूले भर्दोको पाठहरू सुनाएर तिमी बितिसक्यौ, तिमी यति बेला तिम्रो शरीर र तिम्रो चित्त चाहिँ अलग भइसक्यो, यस्तो प्रकारको एउटा उपदेशहरू सुनाइसकेपछि अनि भर्दोको अवस्थामा विभिन्न प्रकारको दुःखहरू कि आफूलाई मृत्यु भएको थाहा हुँदैन, परिवार इष्टमित्र सबै आफू जीवित हुँदाखेरि जस्तै त्यस्तै अनुभव त्यस्तै महसुस हुन्छ। तर बितिसकेपछि आफूले बोलाएर पनि नबोल्ने, सबै परिवारहरू खाना खान्छ आफू खाने भात नछुट्याउने, यो धेरै कुराहरूले गर्दाखेरि मनमा शङ्का जाग्छ कतै म मृत्यु भएको हो कि भन्ने प्रकारको। त्यस पछाडि बिस्तारै बिस्तारै धर्मगुरुहरूको देशना सुन्दै जाँदा अनि आफ्नो गुरुहरूले भनेको अनुसारको लक्षण आफूमा देखा पर्दै जाँदा बल्ल आफू मृत्यु भएको विश्वास जाग्दै जान्छ। र त्यो जीवित अवस्थामा समाधि अभ्यास गरेको व्यक्तिहरू चाहिँ कुनै समस्या हुँदैन। त्यो बेलामा आफू मृत्यु भएको रहेछ भने तत्कालै आफूलाई चाहिँ थाहा हुन्छ, विश्वास जाग्छ। त्यो धेरै फरक छ धर्म अभ्यास गर्ने व्यक्ति र धर्म अभ्यास नगर्ने व्यक्तिहरूमा। भर्दोको अवस्थामा त्यति धेरै फरक पर्न जान्छ। अब के छ भने लामा बौद्ध धर्म अनुसार मान्छे बितिसकेपछि अलिकति मैले हाम्रो पूजा विधिसँग पनि जोडेर भन्नुपर्ने हुन्छ। हामी अरू बेलामा त्यति खोजी निजीको कुरा हुँदैन। जब आफ्नो माथि आइपरेपछि अनि हामी अनुभव नभएको कारणले हामी आत्तिन्छौँ के गर्नुपर्ने, र त्यसमा पनि फेरि आफ्नो अनुभव नभएपछि मान्छे धेरै भएपछि कुराकानी धेरै हुन्छ। अनि धर्मगुरुहरू पनि अब कुराकानी फरक फरक शैलीको निर्देशनहरू भएपछि अनि हाम्रो जजमान हामी कर्त परिवारहरू अन्योन्य परेको हामी धेरै पटक भोग्दै आएको छ। त मान्छे बितिसकेपछि पहिलो विधि भनेको खोवाको विधि आवश्यक छ। लामा बौद्ध धर्म अनुसार खोवा भनेको सङ्क्रान्ति। यो विज्ञानलाई यसलाई सातो चित्त विज्ञान गुरुङहरूको भाषामा त भला भन्छ। यो विज्ञान चाहिँ शरीरबाट अलग बनाउनु आवश्यक रहेछ। शरीरबाट पार्थिव शरीरबाट यो विज्ञानलाई अलग बनाउन सकेन भने विभिन्न दूषित आत्माहरू पार्थिव शरीरमा प्रवेश गरेर उसलाई चाहिँ धेरै दुःख कष्ट उसलाई दुर्गतिमा लान सक्ने सम्भावना हुन्छ। पार्थिव शरीरबाट विज्ञानलाई छिटोभन्दा छिटो अलग बनाउने एउटा विधि छ, यसलाई खोवा भनेर भनिन्छ। त्यो पनि यो ब्रह्मनाडी यहाँ हुन्छ। हाम्रो शरीरमा हजारौं नाडीको चाहिँ चक्रहरू हुन्छ। त्यसमध्ये सबै नाडीहरूको मिलन बिन्दु चाहिँ यहाँ ब्रह्मनाडीमा हुन्छ। यो ब्रह्मनाडीको माध्यमबाट बितेको त्यो
व्यक्तिको चाहिँ चित्तलाई विज्ञानलाई ब्रह्मनाडीको माध्यमबाट बाहिर निकाल्ने त्यो एउटा साधना, त्यो पद्धति, त्यसलाई संक्रान्ति लामाहरूको भाषामा फोवा भनिन्छ। यो छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो गर्न आवश्यक हुन्छ। त्यो मात्रै नभइकन अब मान्छे बित्न थालेको अबको 5-10 मिनेटभित्र यो मान्छे चाहिँ हुँदैन भनेर डाक्टरले ग्यारेन्टी दिइसकेको अवस्थामा दक्ष मार्गदर्शन गर्न सक्ने धर्मगुरु साथमा भयो भने उसलाई ठुलो मद्दत पुग्छ त्यो बेलामा। किन भन्दा यति बेला त्यो अवस्थामा अबको 5-10 मिनेटमा मृत्यु हुन लागिरहेको त्यो व्यक्तिको मनमा यति ठुलो पीडा हुन्छ कि उसको मन परिवारको मायाप्रति, सम्पत्तिप्रति र उसको मन चाहिँ धेरै इच्छा आकांक्षाहरूप्रति मन अझेर बस्नु, त्यो कारणले गर्दा उसको दुःख कष्ट भर्दोमा धेरै दुःख कष्ट पाउन सक्ने सम्भावना हुन्छ। त्यो अवस्थामा धर्मगुरुले उसको मनलाई ध्यानलाई केन्द्रित गराएर तपाईँ यति बेला आफ्नो मनलाई सम्पत्ति, इष्टमित्र, परिवारको माया र यो विभिन्न इच्छा आकांक्षातिर मनलाई डुलाउन थाल्यो भने तपाईँले धेरै दुःख पाउँछ। यति बेला एक मन एकचित्त गरेर भगवान बुद्धलाई शिरमा सम्झिनुहोस् र अथवा आफ्नो धर्मगुरुलाई सम्झिनुहोस्। यस्तै प्रकारको मनलाई स्थिरमा राख्ने, मनलाई कन्ट्रोलमा राख्ने एउटा उपदेशको एकदम खाँचो पर्छ त्यो बेलामा। र त्यस्तो खालको गुरुहरूको उपदेश सुन्दै मनलाई एकाग्रमा राख्दै त्यो अवस्थामा उसको सास छुटी गयो भने उसले धेरै दुःख पाउँदैन। त्यो चाहिँ एकदम आवश्यक चिज रहेछ। जब सास टुटिसकेपछि छिटोभन्दा छिटो हामीले धर्मगुरुहरूलाई सम्पर्क गर्ने, फोवा विधिहरू वाचन गराउने, ताजा लगभग यो तापक्रम चाहिँ एक दिन 24 घण्टा लगभग भित्रसम्म पनि फोवा गर्न सकिन्छ। धेरै समय बित्यो भने फोवा चाहिँ लाग्दैन, फोवा गर्न नमिल्ने, फोवा गरेर त्यति चाहिँ फाइदा नहुने त्यस्तो कुराहरू छ यो विधिहरूमा। तर हामीले जति सक्दो छिटोभन्दा छिटो धर्मगुरुहरूसँग सम्पर्क गरेर फोवाको विधि वाचन गर्न लगाउने। त्यस पछाडि संक्रान्ति फोवाको विधि वाचन नभएसम्म चाहिँ यो पार्थिव शरीरलाई दाह संस्कार गर्न मिल्दैन। फेरि त्यो एउटा महत्त्वपूर्ण विषय हो। त्यस पछाडि दाह संस्कार गर्ने सन्दर्भमा पनि अब यो पुरा ठाउँ अनुसार कोही एकदमै चिसो ठाउँ, कोही एकदमै गर्मी ठाउँ। चिसो ठाउँमा त 2 दिन 3 दिनसम्म राख्दा पनि केही पनि समस्या हुँदैन। जब एकदम गर्मी ठाउँहरूमा त त्यो पार्थिव शरीरलाई 1 दिन मात्रै राख्दा पनि त्यो चाहिँ कुहिने, गनाउने धेरै प्रकारको समस्याहरू हुन्छ। यस कारणले गर्दाखेरि ठाउँ अनुसार कुनैको 3 दिनसम्म राखेर मात्रै दाह संस्कार गर्ने प्रथा प्रचलन छ, कुनैको आज बित्यो आज नै दाह संस्कार गर्ने प्रथा प्रचलन छ, ठाउँ परिस्थिति अनुसार। अब यसमा सबभन्दा ठुलो कुरा चाहिँ बौद्ध धर्म विधि अनुसार बौद्ध ज्योतिषले निर्देशित गर्छ। बौद्ध ज्योतिषलाई हामीले प्राथमिकता दिएर चाहिँ अब पार्थिव शरीरको दाह संस्कार गर्न मिल्ने या नमिल्ने। त हिन्दू ज्योतिष विधिसँग केही कुराहरूमा फरक भएको हामी पाउँदछौँ। हिन्दू ज्योतिष सँग त्यति सम्बन्ध छैन। यो चाहिँ भर्दोको तिथि र भर्दो जुन बारमा बित्यो उसको पार्थिव शरीरको दाह संस्कार गर्नु हुने या नहुने त्यो कुरा चाहिँ एउटा दक्ष धर्मगुरुले चाहिँ ज्योतिष शास्त्रको आधारमा निर्देशन दिनुहुन्छ। त्यो अनुसार हामी चल्नुपर्ने हुन्छ। त्यस पछाडि दाह संस्कार गर्ने, अब यो पार्थिव शरीर त कुनै जमानामा जमिनमा खाल्टो खनेर गाड्ने फुड्ने जमाना पनि थियो। अहिले पनि कति ठाउँमा यो संस्कार छ, कति ठाउँमा त फलमा भगाइदिने पनि छ, कति ठाउँमा चाहिँ डाँडामा लगेर काटेर चिललाई मासुको टुक्रा खुलाउने अहिले पनि त्यो संस्कारहरू छ। र धेरै त्यो ठाउँहरूमा आगोमा जलाउने चाहिँ संस्कार व्यापक छ। दाह संस्कार आगोमा जलाउने पनि एउटा पूजा विधि, धार्मिक विधि अनुसार यस अग्नि पूजा गरेर मात्रै, अग्निदेवलाई निम्तो गरेर अग्नि पूजाको सम्पूर्ण पूजा सामग्री, पूजा वस्तुहरू अर्पण गर्ने विधि अनुकूलताको अग्नि पूजा गर्न सक्यो भने त्यो धेरै ठुलो पुण्य रहेछ, एकदम ठुलो पुण्य रहेछ। पार्थिव शरीरलाई दाह संस्कार गर्ने बेलामा अग्नि पूजाको विधि अनुकूल पारेर गर्यो भने यो चाहिँ जीवित हुँदा धेरै इच्छाहरू हुन्छ,
धेरै मनमा धेरै धोकाहरू हुन्छ, यो कुराहरू परिपूर्ति गराउनेमा त्यो अग्नि पूजाले धेरै ठुलो मद्दत पुग्ने। अबको उपरान्त पुनर्जन्म राम्रो ठाउँमा जन्म प्राप्त हुने, श्री सम्पत्तिले भरिपूर्ण भएर जन्म प्राप्त हुने, आयुमा अनि एवं प्रकारले सुस्वास्थ्यमा सबै कुराले सुसम्पन्न हुनको लागि अग्नि पूजा एकदम आवश्यक चिज रहेछ, आवश्यक विधि। त्यो अवस्थामा अग्नि पूजा गर्नु एकदम आवश्यक छ। त्यस पछाडि गएर चाहिँ अब 3 दिन 3 रात बितिसकेपछि भर्दो सुनाउनु आवश्यक छ धर्मगुरुहरूले। अब यो पनि भर्दोको अवधि भनेको जब मान्छे बित्यो, जस्तै आइतबारको दिनमा बित्यो भने त्यो आइतबारको दिनबाट उसको भर्दो सुरु हुन्छ। अब अलिकति धर्मको अभ्यास गरेको व्यक्तिहरू चाहिँ चेत खुल्छ, भर्दोको अनुभव उसलाई थाहा भइहाल्छ। त्यति चित्त साधना नगरेको, त्यति धर्मको अभ्यास नगरेको व्यक्तिहरू चाहिँ अलमलमै पर्छ, 1 हप्तासम्म अलमलमै पर्छ। 1 हप्ता बितिसकेपछि, जस्तै आज शुक्रबार हो, शुक्रबारको दिनमा बितेको मान्छे हो भने अर्को शुक्रबारको दिनमा पहिलो सातामा ठुलो समस्या पर्ने रहेछ। ठुलो चाहिँ दुःख कष्टको सामना गर्नुपर्ने, आपत्ति विपत्तिहरू खप्नुपर्ने। त्यस कारणले बितेको पितृको महत्त्वपूर्ण 3वटा तिथिहरू हुँदो रहेछ। भर्दोमा भनेको अनुसार चाहिँ पहिलो साताको तिथि एउटा, तेस्रो साताको तिथि एउटा, अन्तिम साताको तिथि, यो 3वटा तिथि चाहिँ अत्यन्तै महत्त्वपूर्ण तिथि रहेछ भनेर चाहिँ भर्दोको ग्रन्थमा यो कुराहरू उल्लेख गरेको। भर्दोको अवधि चाहिँ अधिकांश मान्छेहरू बितिसकेपछि उसको दिवंगत चित्तले पुनर्जन्म प्राप्त हुनको लागि 7 हप्ता लाग्छ। 7 हप्ता भनेको 49 दिनको कुरा हो, 49 दिन लाग्छ भनेर भनेको छ। त्यो पनि सबै मान्छेलाई नै लागू हुने कुरा होइन। मैले अघि भनेको जस्तो धर्मको राम्रो चाहिँ प्र्याक्टिस भएको व्यक्तिहरू त पहिलो सातामा पनि नयाँ जन्म ग्रहण गरेर जाने, गर्भ प्रवेश भएर जान्छ। अलिक ठिकैको साधना भएको, ठिकैको धर्म अभ्यास भएको व्यक्तिहरू दोस्रो हप्ताको तिथिमा चाहिँ गर्भ प्रवेश भएर जाने र दोस्रो हप्तामा जन्म लिन नसक्नेहरू तेस्रो हप्तामा चाहिँ जन्म फेरेर जाने। तेस्रो हप्ता भन्दा पनि पछाडिसम्म बस्नेहरू, त्यति धर्ममा अभ्यास नभएकोहरू, त्यति चित्तको चाहिँ साधना नगरेको व्यक्तिहरू चाहिँ तेस्रो हप्ता भन्दा पनि पछिसम्म बस्नु भएको कारणले त्यो तेस्रो हप्तासम्म लगभग निकै दुःखहरू खपिसकेको, दुःख कष्टहरूको अनुभव भइसकेको कारणले डर त्रासहरू अलिकति न्यूनीकरण हुन्छ। तर 21 दिन भनेको तेस्रो हप्तासम्म चाहिँ विभिन्न रूप आकार प्रकार देख्छ। त्यो पनि शान्त स्वरूप भएको देवी देवताहरूको रूपहरू दर्शन पाउने। तेस्रो हप्ता पछाडि चाहिँ क्रोधिलो रूप धारण गरेको देवी देवताहरू, विशेष गरी यमराजहरू, यमदूतहरूलाई बढी देख्ने। त्यो कारणले गर्दा त्रसित भएर मनलाई सम्हाल्न नसकेर विचलित भएर दुर्गतिमा जान सक्ने सम्भावना हुन्छ। त्यो पछाडिको डर त्रासको अवस्था अलिक फरक हुँदो रहेछ तेस्रो हप्ता पछाडि। त्यस कारणले पनि यो चाहिँ के छ भन्दा विशेष गरी त हामीले अब पितृ कार्य गर्ने प्रथा प्रचलन छ। पितृ कार्य यो संस्कारसँग मिसिएको छ। आफ्नो समुदाय, ठाउँ, परिवेश अनुसारको फरक फरक संस्कारले गर्दाखेरि हामीले फरक फरक शैलीमा गरेको पाउँदछौँ। कहिले गर्ने त भन्दा एउटा पितृ कार्य गर्ने भनेको विशेष गरी हिमाली भेगमा गुरुङ तामाङ समुदायमा अलिकति चाहिँ अमेल संस्कार बढी पाइन्छ। हामीले अरूहरूमा त्यस्तो छैन। हिन्दूहरूको संस्कारमा यथेष्ट छ, एकदमै राम्रो परिपक्व चाहिँ अब सिस्टम छ। हामीमा चाहिँ संस्कार धेरै चलन चल्ती भएको कारणले गर्दाखेरि एकरूप छैन, धेरै चलन चल्तीहरू फरक फरक छ। अब दिन हेराउने सन्दर्भमा पितृ कार्य कहिले गर्ने, गुरुङ समुदायकोहरूले त अगुङ भन्छ, कोही भन्छ। कहिले गर्ने भन्ने सन्दर्भमा दिन हेराउनु पर्दा ज्योतिष पात्र पल्टाएर दिन हेर्ने प्रथा प्रचलन छ। 13औं दिनमा पितृ कार्य गर्ने प्रथा प्रचलन छ। विशेष गरी हिन्दू धर्म संस्कार अनुसारको पितृ कार्य गर्ने परम्परा हो। भर्दो थेटल र लामा बौद्ध विधि अनुसार 13औं दिनमा चाहिँ पितृ कार्य गर्ने संस्कार छैन। यसमा पनि हामी चाहिँ बुझ्नुपर्ने कुरा। अब तिथि अनुकूल पार्नु पर्यो। विशेष गरी जुनै धर्मगुरु, जुनै कवियुवा, निमा, साहित्यवा, भेलुवा
जुनै सम्प्रदायको महायानी लामा गुरु भए पनि भर्दो थोटरलाई आधार नमानिकन पिटी कार्य नगर्ने त्यो सबैमा एकताबद्ध छ, एकमत छ। भर्दो थोटरमा भनिएको अनुसार साताको तिथिलाई प्राथमिकता दिएर चाहिँ हामीले पूजा गर्नुपर्ने हुन्छ। 7वटा साता आज शुक्रबारको दिनमा बितेको व्यक्ति हो भने अर्को शुक्रबार पहिलो साथी, दोस्रो शुक्रबार दोस्रो साताको तिथि, त्यसरी शुक्रबार 7वटा शुक्रबार समाउँदै जान्छ। त्यो 7वटा शुक्रबार मध्ये अब हाम्रो आफ्नै प्रकारको संस्कार छ विभिन्न ठाउँमा। गुण गर्ने भन्यो भने दोस्रो शुक्रबार पार्नु पर्यो या तेस्रो शुक्रबार पार्नु पर्यो। दोस्रो र तेस्रो शुक्रबार पनि सकिएन भने, सम्भव भएन भने अन्तिम शुक्रबार पार्नु पर्यो। होइन समय अनुकूल मिलेन, एकदम छिटो उम्काउनु पर्यो भने पनि पहिलो शुक्रबारको तिथि अनुकूल पारेर चाहिँ उम्काउनु पर्यो। रहेको शुक्रबारहरू अब सम्भव भयो भने घरमा धर्मगुरुहरू बोलाएर भर्दोको पाठलाई प्रत्येक सातामा निरन्तर दिने। त्यो सम्भव भएन भने पनि गुम्बामा गएर चाहिँ परिवार मात्रै गएर पनि बत्ती बाल्ने भर्दो पढाउने गर्यो भने त्यो एकदम फाइदाजनक त्यो छ वास्तवमा। तर यो हप्ताको साताको तिथिमा किन पूजा गर्नु पर्यो, किन यो तिथि अनुकूल पार्नु पर्यो भन्दा भर्दोको ग्रन्थमा लेखिएको छ दुन्छक रे वर्ण जिप्टक रे। एक सातामा एक प्रकारको डर त्रास समस्या उत्पन्न हुन्छ मृतकलाई। त्यो समस्या उत्पन्न भएको समय अनुकूल पारेर गरेको पूजा र त्यो समय अनुकूल नपारिकन गरेको पूजामा चाहिँ निकै फरक पर्न जान्छ। अब 49 दिन भनियो, 7 हप्ता भनियो, 7 हप्ताभित्र त पूजा पाठ भर्दोको सुनाउने पूजा जहिले गर्दा पनि पुण्य त प्राप्त हुन्छ। तर विशेष तिथि अनुकूल पारेर गर्नु र तिथि अनुकूल नपारिकन गर्नुमा चाहिँ धेरै नै फरक पर्न जान्छ। मैले सधैँ उदाहरण दिने गर्दछु, हामी बिमारले तडपिरहेको बेलामा दबाई खुवायो भने विशेष प्रकारको फाइदा पुग्छ। बिमार नभएको ठिकै भएको बेलामा दबाई खानुभन्दा बिमारले तडपेको बेलामा दबाई खानुमा विशेष प्रकारको सहयोग पुग्छ। एकदम भोक लागेको बेलामा खाना खानु र भोक नलागेको बेलामा खाना खानुमा पनि धेरै फरक पर्न जान्छ। तिथि अनुकूल पारेर पितृको कार्य गर्नु र तिथि अनुकूल नपारेर पितृको कार्य गर्नुमा धेरै फरक पर्न जान्छ। यो कुरा तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा। त्यस कारणले हामीले चाहिँ यो कुनै पनि जातीय कुनै समुदाय विशेषको संस्कार नभइकन विशुद्ध भर्दो थ्योटरमा उल्लेख भएको नियम चाहिँ यो छ, तिथि पार्नु पर्ने जुन बार। अब यहाँ तिथि पनि अधिकांश अनुसन्धान गर्नुहोस्, हाम्रो परम पूज्यनीय गुरुहरू, बुद्ध धर्म दर्शनमा विद्वान धेरै धर्मगुरुहरू, भर्दोको दीक्षा दिने, भर्दोको विषयमा टिचिङ दिने गुरुहरूलाई तपाईँहरूले सोध्न सक्नुहुन्छ। प्रत्येक साताको तिथिलाई वाचन गर्नुपर्ने कारण प्रत्येक सातामा एक प्रकारको डर त्रास भन्दाखेरि चाहिँ एक हप्तामा एक पटक मृत्यु हुन्छ भनेको छ पितृको त्यो आत्मा चाहिँ। पहिलो हप्तामा आज शुक्रबार बित्यो, अर्को शुक्रबार पनि उसको आत्माको एक पटक मृत्यु हुन्छ। त्यो बेलामा दुःख कष्ट एकदम सहन नसक्ने दुःख कष्टको अनुभूति गर्नुपर्दा त्यो दुःख कष्ट कम होस्, त्यो दुःख कष्टमा मद्दत पुर्याउनको लागि पहिलो सातामा पूजा गर्नु पर्यो। दोस्रो सातामा पनि एकपटक फेरि मृत्यु त भयो, फेरि नयाँ गर्भमा जन्म प्रवेश गर्न नसकेर फेरि भदौमै फर्केर आउँछ यो आत्मा, यसरी भौतारे। फेरि दोस्रो सातामा पनि त्यस्तै दुःख पर्ने, त्यो कारण पहिलो हप्तामा भन्दा अलिकति दुःख पहिला अनुभव भइसकेको कारणले दोस्रो सातामा चाहिँ त्योभन्दा अलिकति चाहिँ थोरै हल्का भएको जस्तो। तर त्यो दोस्रो सातामा पनि पूजा गरेर भर्दोहरू सुनायो भने धेरै ठुलो राहत पुग्छ। अनि तेस्रो साता, यो सातामा चाहिँ के हुन्छ, कहिले एकदम घना जङ्गलको बिचमा एकान्तै भएको जस्तो महसुस हुँदो रहेछ, कहिले एकदमै ठुलो बाढी पहिरो आएर बगाएर लगेको जस्तो महसुस हुने, कहिले एकदमै भिरालो भिरबाट खसेको जस्तो महसुस हुने, जङ्गली जनावरहरूले आफूलाई खेदिरहेको जस्तो महसुसहरू हुने, डरलाग्दो हतियारहरू हातमा लिएर आफूलाई हतियार प्रहार गर्न खोजिरहेको जस्तो मान्छेहरू मात्रै देख्ने, डरलाग्दो रूपहरू, त्यस्तो खालको रूपहरू देखेर चाहिँ आत्मा मन विचलित भएर आफूलाई सम्हाल्न नसकेर त्यो विचलित भएको अवस्थामा धर्म ग्रन्थबाट भर्दोमा हे फलाना यति बेला तपाईँलाई भएको दुःख कष्ट तपाईँको आँखाले देखिरहेको यो रूपहरू वास्तवमा बाहिरी रूपमा तपाईँले देखेको मात्र, यसले तपाईँलाई कुनै पनि हानि नोक्सानी पुर्याउन सक्दैन।
किन तपाईको शरीर नै छैन? यति बेला तपाईलाई आगोले पनि पोल्न सक्दैन, हावाले पनि उडाउन सक्दैन, पानीले बगाउन सक्दैन, तपाईलाई कुनै प्रकारको यो भौतिक यो बाहिरी प्राकृतिक तत्त्वहरुबाटले तपाईलाई कुनै हानि नोक्सानी पुर्याउन सक्दैन। तपाईको विज्ञान चित्त मात्रै छ। यो सबै तपाईको मनको भ्रम मात्रै हो। र यो जति देखिएको तपाईले डरलाग्दो हतियार लिएर तपाईको अगाडि देखिरहेको यो रूपहरु सबै वास्तवमा भगवान नै हो। तपाईको चित्त अशुद्ध भएको कारणले त्यो डरलाग्दो रूप देखेको मात्रै हो। तपाईको चित्तकै स्वभाव हो। तपाईलाई हानि नोक्सानी पुर्याउँदैन। तपाई विश्वास गर, भक्ति गर, आफूलाई एक चित्त गर, श्रद्धा भक्तिको साथमा अगाडि बढ्नुहोस्। कसैले तपाईलाई हानि नोक्सानी पुर्याउन सक्दैन भनेर दिवंगत आत्मालाई चित्त विचलित हुन नदिने, चित्तलाई एकाग्रमा राखेर आफ्नो मनलाई सम्हाल्ने त्यो देशना चाहिँ पटक पटक सुनाउन आवश्यक छ। दोहोऱ्याई तेह्राई लामाले हर्दोको वाचनलाई प्राथमिकता दिनु सबैभन्दा ठुलो राहत चाहिँ त्यो छ पितृ कार्यको लागि चाहिँ। त्यो त्यस पछाडि मान्छे बितिसकेपछि विशेष गरी मान्छे मृत्यु हुने बेलामा यो पार्थिव शरीरबाट यो प्राण अङ्ग खसाउने एक थरी प्राणी हुँदो रहेछ। र त्यो प्राणी चाहिँ जब हामी जीवित हुँदा हाम्रो शरीर र छाया जस्तै हाम्रै साथमा हुन्छ। हामी मृत्यु भइसकेपछि चाहिँ त्यो प्राणीले जब हामी जीवित हुँदाखेरिको सबै गतिविधिहरू थाहा हुने। त्यस कारणले गर्दाखेरि सेडल भनेर हिजो आज चाहिँ हाम्रो तान्त्रिक लामा गुरुहरूले त्यो प्राण अङ्ग खोसाउने प्राणीलाई चाहिँ छुट्याउने, उसको चित्तबाट उसलाई छुट्याउने त्यो खालको विधिहरू वाचन गर्ने परम्पराहरू छ। त्यो आवश्यक रहेछ। त्यो गरेन भने के रहेछ भन्दा मान्छे बितेर जान्छ। परिवारहरूले घेवा पुण्य जति सक्दो आफ्नो बच्चा अनुसारको पुण्य गर्यो, तर पनि कता चाहिँ मेरो पितृले पाएन, फलाना ठाउँको मनमा बसेर बोल्यो रे, अनि मेरो यति धेरै पूजा गर्यो, यति धेरै कार्य गर्यो, फेरि पनि पितृ बोल्यो, उसले पाएन भनेर हामी कति सुन्छौँ नि। यो के कारणले भन्दाखेरि त्यो बित्ने बेलामा उसको प्राण अङ्ग फसाउने त्यो प्राणी छ, त्यो प्राणी बोलिरहेको छ। उसलाई त्यो दिवंगत पितृको आत्मा बोलेको होइन। त्यो चाहिँ त्यसमा हामी अल्मलिएको छ धेरैजना चाहिँ। त्यसकारण लामा धर्म गुरुहरूले बौद्ध ज्योतिष अनुसार सिन्ची हेर्न आयो। सिन्ची भनेको मृत्यु पश्चातको उसको मन के कुरामा अल्झेको छ, कस्तो विधि अनुसारको पूजा विधिहरू गरिदिँदाखेरि उपयुक्त हुन्छ, यो आवश्यक रहेछ। यो विधि अनुसार गर्यो भने चाहिँ यो कुराहरूले पनि मान भाग प्राप्त हुन्छ। त्यो से भने प्राण अङ्ग फसाउने प्राणीले पनि आफ्नो मान भाग प्राप्त भएपछि तृप्त हुन्छ। त्यस कारणले बजारमा चामलको पोको बोकेर हामी पितृ बोलाउने भनेर धेरै एउटा प्रथा प्रचलन बजारमा छ। त्यो चाहिँ वास्तवमा पितृको आत्मा नभइकन पितृको प्राण अङ्ग फसाउने त्यो छुट्टै प्रकारको एक प्रकारको प्राणी हुँदो रहेछ। हिजो बज्रगुरु पद्मसम्भव तिब्बतमा आगमन हुने बेलामा तिब्बतको राजा ठिसौँ देवचन उहाँको एकदम निकटको एकजना मन्त्री लोम्बो तारालम्बो नाम गरेको एकजना मन्त्री, महामन्त्री, त आकस्मिक त्यो महामन्त्रीको चाहिँ निधन हुनुभयो। परिवारले सक्दो पुण्य गर्यो, पूजा विधिहरू गर्नुभयो। बज्रगुरु पद्मसम्भव स्वयं उहाँकै बहुलीबाट पूजा विधिहरू सम्पन्न गर्नुभयो। त कार्य सकिएको केही दिनमा नै कहिले छोरीको आत्मामा पसेर बोल्ने, कहिले परिवार चेलीबेटीहरूको आत्मामा पसेर बोल्ने, अनि परिवारमा विभिन्न सङ्घ उपसङ्घ उभिन थाल्यो। यति ठुलो महागुरु गुरुपछि स्वयंले नै उहाँकै बहुलीबाट यति पूजा विधिहरू सम्पन्न गर्नु किन तरेन, किन नयाँ जन्म पाउन सकेन? यो सङ्घ उपसङ्घ धेरैको मनमा उब्जिरहेको थियो। त्यस पछाडि बज्रगुरु पद्मसम्भवले उहाँलाई परिवारलाई सम्झाउनु भयो र त्यो पितृ आत्मा बोलेको अवस्थामा पितृ आत्मा बोलेको होइन, तिमी साँच्चै नै बितेर गएको लोम्बो तारालम्बो ठिसौँ देवचन राजाकै निकटको चाहिँ महामन्त्री नै हो त तपाईँ भनेर सोधपुछ गर्ने बेलामा म हो। त्यसो भए गुरुहरूले दीक्षा दिने बेलामा एक प्रकारको एउटा गोप्य नामहरू दिनुहुन्छ। म यदि तपाईँ महामन्त्री नै हो भने धेरै पटक मबाट धर्म दीक्षाहरू ग्रहण गरिसकेको छ तपाईँले। मैले धर्म दीक्षाहरू धर्मको अभिषेकहरू दिने बेलामा तपाईँको एउटा गोप्य नाम दिएको थियो। त्यो नाम चाहिँ के हो भनेर सोध्ने बेलामा नाम बताउन सकेन।
त्यस पछाडिबाट बिस्तारै बिस्तारै चाहिँ ऊ चाहिँ पछाडि हट्दै गयो। हामीले गुरुहरूसँग दीक्षा लिने बेलामा पनि सुरुमा बाधक तत्त्वहरूलाई पन्छाए मात्रै चाहिँ अरूहरूलाई त्यहाँ सीमित व्यक्तिलाई दीक्षा दिनु नभइकन उसको प्राण आगो फसाउने प्राणी चाहिँ घरि कुल परिवार विभिन्न जसको मनमा पसेर बोलिरहेको अवस्था रहेछ भने सबैलाई छर्नमा भयो त्यो समयमा। त्यस कारणले यो पितृ आत्मा बोल्यो भनेर हामीलाई लाग्छ, वास्तवमा पितृको आत्मा नभइकन प्राण अङ्ग फसाउने त्यो प्राणीको चाहिँ आत्मा बोलेको रहेछ। यो कुरा पनि हामीले बुझ्नुपर्ने कुरा हो। र यसरी प्रत्येक साताको तिथि पूजा गर्ने, अब एउटा सातामा चाहिँ अलि भव्य गरेर पूजा गर्ने, जसले आफ्ना त्यो गर्ने शैली फरक फरक छ। मैले अघि पनि भने हिमाली भेगमा बसोबास गर्ने लामा गुरुहरू आफ्नो विभिन्न समुदाय अनुसारको प्रथा प्रचलन फरक भए तापनि मूल तिथि अनुकूल पारेर गर्यो भने भर्दो ग्रान्थ अनुसार मिल्न गयो। तिथि अनुकूल पार्न सकेन भने भर्दो ग्रान्थ अनुसार मिल्न सक्दैन। यो यसमा विशेष यसमा यो मात्र एक रूपमा आयो भने बल्ल चाहिँ नाच्ने आगुन गरे कि गरेन, कि ननाच्ने भित्र चाम्बर गर्यो, त्यो कुरा त्यति ठुलो कुरा होइन। हामी त मूल चाहिँ तत्त्व मूल चाहिँ मर्ममा त हामी पुगेकै छैन रहेछ। भर्दोको यो तिथि समेट्ने विषयमा चाहिँ निकै चाहिँ एउटा संस्कार बसिसकेको कारणले यसलाई परिवर्तनमा लान निकै समस्या परेको हामीले देख्छौँ। जस्तै आइतबारको दिनमा बितेको मान्छे हो भने 7 दिनमा तिथि पुग्छ भनेर शनिबारको दिनमा दिन्छ हामीले। धेरैजना छ है, तपाईँहरूले महसुस गर्नुभएको छ। अहिले पनि धेरैजना त छैन, केहीजना छ, धेरैजना बुझेको लामा अर्थ सबैले जुन बारमा बित्यो त्यो बारकै साता तिथि समातेर पूजा गर्छ। तर केही धर्मगुरुहरू चाहिँ आफ्नो एउटा संस्कार बसिसकेको कारणले 7 दिन, 14 दिन, 21 दिन, 28 दिन त्यो दिन गिन्ती गर्दै जाँदाखेरि आइतबार बितेको मान्छे त शनिबार नै हो 7 दिन भनेर शनिबारमा तिथिको पूजा गर्ने लामा धर्मगुरुहरूको एउटा चलन बसेको छ। यो भर्दोको तिथिसँग मिलेन, यो मिल्न सक्दैन। 24 घण्टाको एक दिन हुन्छ। त्यस कारणले यसमा त ठुलठाक भन्ने शब्दको शब्दिक अर्थ नै के हुन्छ भने साप्ताहिक भनेको हो। आज शुक्रबार बितेको मान्छेको साता अर्को शुक्रबार मात्रै उसको साता पुरा हुन्छ। त्यसरी जुन बार बित्यो त्यो बारमै तिथि समेट्नुपर्छ भन्ने कुरामा भर्दो थिएटरको टिचिङ दिने धर्मगुरुहरू बजारमा अहिले नेपाली भाषामा अङ्ग्रेजी भाषामा भर्दो ग्रन्थ अनुवाद भएर प्रकाशन भएको छ। तपाईँ हामीले पनि रिसर्च गर्न सकिन्छ, अध्ययन गर्न सकिन्छ। हामी चाहिँ अब हाम्रो धर्मगुरुहरूले यो सिकायो यो अनुसार नै गर्नुपर्छ भनेर चाहिँ भर्दोको तिथि अनुकूल पारेर पूजा गर्न नसक्ने त्यो वर्गको एउटा समस्या कता कता हामी पाउँछौँ, देख्छौँ। त्यसतर्फ अब चाहिँ हामीले बुझेर चाहिँ पितृ कार्य गर्ने शैली आफ्नो गाउँको पुरानो रीतिथिति अनुसार गरोस् अथवा पूजा विधि मात्रै सीमित गरोस्। त्यो अब कर्ता परिवारको इच्छा अथवा सल्लाह, समाजको व्यवस्थापन, समाजको जुन अब विधानमा के छ त्यो विविध कुराहरू छ। तर तिथि चाहिँ पार्नु पर्यो। भर्दोको तिथि अनुकूल पार्यो भने चाहिँ बल्ल चाहिँ एकरूपतामा आउँछ। त्यो कुरामा हामी तपाईँ सबैले ध्यान दिनु आवश्यकता छ। त्यस पछाडि अब हो दोस्रो हप्ताको तिथि अनुकूल पारेर कार्य उम्कायो अथवा तेस्रो हप्ताको तिथि अनुकूल पारेर कार्य सम्पन्न गरे तापनि पछाडि फेरि पनि दोस्रो हप्तामा उम्काए पनि 5वटा हप्ताको तिथि त बाँकी छ फेरि होइन। अब हामीलाई लाग्छ लामा धर्मगुरुले एउटा नेपरको झङछोक भन्ने त्यो शोधना विधिको पूजाहरू गरेर चाहिँ पितृको त्यो नाम अंकित गरेको त्यो कागज जलाइसकेपछि पितृ स्वर्गमा गयो। अब त फेरि पनि किन जलाउने? हामी तपाईँ लगभगको मनमा यो कुरा छ, यो जिज्ञासा छ। तर त्यो पितृले आफ्नो कर्मको फलले गर्दा कुन सातामा उसले गर्भ प्रवेश गर्यो भने त्यो निश्चित कसैले पनि भन्न नसक्ने। यो कागज जलायो, जलाउने बित्तिकै स्वर्गमा गयो भने त त्यो त कसैले भन्न सक्दैन। धर्मगुरुले गरेको पूजा विधि ध्यान पद्धतिको साधनामा मात्रै निर्भर हुँदैन। बितेर गएको व्यक्तिको कर्म कतिको बनेको छ, कतिको पुण्य कमाएको छ, त्यो तत्त्व र धर्मगुरुहरूले गरेको पूजाको विधि यो सबै संयोग मिल्नुपर्छ राम्रो ठाउँमा जन्मिएर नयाँ जन्म प्राप्त भएर जानुको लागि। त त्यस कारणले गर्दा हाम्रो विश्वासको कुरा हो त्यो जलाएपछि नयाँ जन्म पाइसक्यो भन्ने कुरा। तर पनि त्यो पछाडिको तिथिहरूमा पनि
त्यसको लागि परिवार इष्टमित्रहरूलाई पटक पटक निम्तो दिएर दुःख दिनुपर्ने आवश्यकता हुँदैन, किनभने अहिले समयको पाबन्दीले गर्दा हाम्रो देशमा त राम्रो चाहिँ राज्य व्यवस्थापन परिपक्व नभएको कारणले गर्दा आज प्रवचन सुन्ने भनेर पनि समय हामीले मनले सोच्यो भने त हामी जम्मा हुन सक्ने, कुनैको चाहिँ 49 दिनसम्मै पूजा पाठ निरन्तर भइरहेको छ भने त्यो त भोलिको दिनमा समय निरन्तर दिन नसक्ला, 3 दिनको समय पनि दिन नसक्ला। अब एक दिन मृत्यु भयो भनेर समय दिनुपर्ने, मलामी जानको लागि एक दिन सिमीकै दिने भनेर फेरि एक दिन समय दिनु पर्यो, फेरि अर्घुम र पितृ कार्य फेरि 2 दिन जति समय दिनु पर्यो, फेरि त्यो पछाडि पनि हप्ताको तिथि 49 को तिथि, त्यसरी त लगभग एकजना मान्छे बितेपछि त 10-12 दिन जति त हाम्रो त समय त त्यो त जानी भयो। त्यसतर्फ पनि ध्यान दिने कि नदिने त अब हामीले त्यो कुरालाई ध्यान, अहिले त हिन्दू महासङ्घको यति राम्रो सिस्टम बनाउँदै आएको छ, पितृ कार्य गर्ने यो शैली चाहिँ एकदमै चाहिँ छिट्टो छरितो चाहिँ एकदमै समय सुहाउँदो परिवेश सुहाउँदो प्रकारको हुनुपर्दछ भन्ने मागहरू आइरहेको छ नि। अब यो चाहिँ लामा बौद्ध गुरुहरूमा पनि लागू हुनुपर्छ, समय सुहाउँदो परिस्थिति सुहाउँदो प्रकारको र सबै प्रकारको व्यक्तिले चाहिँ आफ्नो दिवंगत पितृको कार्य गर्न सक्ने विवाह गर्न सक्ने खालको परिवेश हामीले बनाउनु पर्यो। अब धनी मान्छेहरूले हो आफ्नो इच्छा अनुसार धेरैजना धर्मगुरुहरूलाई निम्तो दिएर भव्य पूजा गर्ने इच्छुक भएको दाताहरू पनि होला है। कोही चाहिँ अब एकदमै चाहिँ घरको आर्थिक अवस्था कमी कमजोर भएको कारणले थोरै मात्र लामा गुरुहरूलाई बोलाएर पूजा पाठ गर्ने हैसियत भएको पनि हुन सक्छ। थरी छ नि मान्छेको अवस्था एउटै छैन। त्यसकारण हामीले चाहिँ आफ्नो व्यक्तिगत आफ्नो पितृको लागि सेवा जति गर्न सक्छ आफ्नो व्यक्तिगत हिसाबबाट कता गर त्यो देख्छ, तर समाजमा चाहिँ एउटा सिस्टम हुनु आवश्यक छ। सबै स्तरको व्यक्तिले गर्न सकोस्, सबै व्यक्तिले चाहिँ समय त्यो अनुसारको चाहिँ कुरालाई निरन्तरता दिन सकोस्, त्यस्तो खालको चाहिँ परिपाटी मिलाउनु आवश्यक छ। यदि यो परिपाटी तपाईँ हामीले मिलाएन भने पछि आउने हाम्रो सन्तानहरूले चाहिँ यो कुरालाई अनुसरण गर्नेवाला छैन, यो टुटेर जाने सम्भावना देख्दछु म। तपाईँ हामी सबैले महसुस गरेकै कुरा हो, यो जानकारी गराउन चाहन्छु। त्यस पछाडि हो पितृ कार्य गरिसक्यो, तर पनि रहेको तिथिहरूमा भर्दो सुनाउने, 108 बत्ती बाल्ने, आफूले सत्यको बच्चा अनुसारको चाहिँ दान पुण्यहरू गर्ने, यो चाहिँ राम्रो कुरा हो, यो राम्रो कुरा हो, यो गर्नु एकदम आवश्यक छ। तिथि पारेर चाहिँ पूजा पाठहरू गराउने र यो सकिएन भने पनि गुम्बामा आफू कर्ता परिवारलाई नै उपस्थित हुनुपर्छ भन्ने पनि छैन। अहिले सिस्टम राम्रो छ। यहाँनिर अस्ति मात्रै हाम्रो सत्यदेवी आमाको पूजा पाठ हप्ता साता पूजा गर्नुभयो। त्यो सीमित परिवारले तमु बौद्ध र अरू गुम्बामा मात्रै गरेको छैन। परिवार अहिले विभिन्न देश विदेशमा बसेको छ। हाम्रो इष्टमित्र हङकङमा बस्ने परिवारले हङकङको गुम्बामा गएर तिथिको पूजा गरिदिएको छ, युकेमा बस्ने युकेमा गुम्बामा गएर गरिदिएको छ। अहिले त देश विदेशमा छ नि, एकचोटि एक ठाउँमा मात्रै गर्नुपर्छ भन्ने छैन। धेरै ठाउँमा गर्न सक्यो भने त्यो पुण्य सम्भार हुन्छ, त्यो चाहिँ आवश्यक। त्यो कुराहरू हामीले गर्यो सक्यो भने त्यो आवश्यक चिज छ, त्यो गर्नु एकदमै ठुलो चिज हो। त्यस पछाडि वर्ष दिनको तिथिको कुरा छ, लौचिक भनेर वर्ष दिनको तिथिमा पनि हामीले पूजा पाठ गर्न सक्यो भने वर्ष दिन पुगिसक्दासम्म त जन्मजुनी फेरिसकेको हुन्छ। अब जन्मजुनी फेर्ने सन्दर्भमा पनि भर्दोकै कुरा गर्नुपर्दा नसुन्नुहोस् है, मान्छे बितेर गइसकेपछि महापाप गरेर बितेको मान्छेहरू हुन्छ नि, आफूलाई जन्म दिने आमाको हत्या गरेको, पिताको हत्या गरेको, धर्मको दीक्षा दिने गुरुको हत्या गरेको, सबैको आस्था भक्तिको केन्द्र गुम्ब मन्दिरहरू गरेको व्यक्ति, संस्था समाजले उठाउने त्यसलाई पञ्च महापाप। यो 80 महापाप गरेको व्यक्तिहरू मृत्यु भयो भने मृत्यु हुनासाथ त्यस्तो व्यक्तिहरूको यो विज्ञान चाहिँ दुर्गतिमा लीन भएर जान्छ, हर्दो हुँदैन भनेर भनेको छ। हर्दो हुँदैन एकदमै, या एकदम ठुलो पाप गर्ने मान्छेको हर्दो हुँदैन, या एकदम धेरै ठुलो पुण्य सञ्चय गरेको व्यक्तिको हर्दो हुँदैन। एकदम धेरै ठुलो पुण्य धर्म
ध्यानको साधना गरेको व्यक्तिहरू, अभ्यास गरेको व्यक्तिहरू, आफ्नो चित्तलाई चिनेको व्यक्तिहरू त भदै हुँदैन, मृत्यु हुन साथको एउटा जन्ममा चाहिँ लीन भएर गइहाल्छ। अब त्यो महापाप गरेको व्यक्ति अथवा एकदमै ठुलो पुण्य गरेको व्यक्तिको भलो हुँदैन। अब त्यो बाहेक चाहिँ फेरि अशुभ तरिकाले मृत्यु भएको, आत्महत्या गरेर मृत्यु भएको जस्तो, अकालमा बाटो हिँडिरहँदाखेरि गाडी एक्सिडेन्ट भएर मृत्यु भएको जस्तो, अचानकमा चाहिँ बाढी पहिरोले बगाएर मृत्यु भएको जस्तो, अचानकमा चाहिँ घर थिचेर मृत्यु भएको जस्तो, त्यस्तो अशुभ तरिकाले अथवा आफूले सन्तान जन्माउने क्रममा कति आमाहरू चाहिँ दुःख पीडाबाट नै मृत्यु भएको हामी कति पाउँछौँ नि। त्यस्तो प्रकारले मृत्यु भएको व्यक्तिहरू चाहिँ फेरि नयाँ जन्म पाउन धेरै समय लाग्छ भनेर धेरै समय लाग्छ। 49 दिनको कुरा छैन, 7 साताको कुरा छैन, धेरै समयसम्म पनि नयाँ जन्म पाउन सक्दैन भनेर त्यो बाहेक हामी सर्वसाधारण त्यसभित्र पनि निकै पुण्य सञ्चय र निकै धर्म अभ्यास गरेकोहरू तेस्रो सातासम्म मान्दै गर्छ। हामीले गर्ने पितृ कार्य त्यो भित्र गर्नुपर्छ, त्यो पनि तिथि अनुकूल पार्नु पर्यो। अब वर्ष दिनको तिथिको कुरा गर्नु पर्दा जस्तै आज माघ 18 गते होइन, 19 गते, आज माघ 19 गते बितेको मान्छे हो भने अर्को वर्षको माघ 19 गते उसको वर्ष दिनको तिथि पर्छ। अब यो 49 दिनभित्रको तिथि चाहिँ बाह्रलाई समेट्नु भयो, वर्ष दिनको तिथि चाहिँ गते कति गते बित्यो त्यो गतेलाई समेट्दाखेरि ठिक्क मिल्न लाग्छ। यदि त्यो गते तिथि अनुकूल पार्न सकेन भने औँसी पूर्णिमाको दिन, शुक्ल दशमीको दिन, शुक्ल अष्टमीको दिन त्यस्तो तिथिहरूमा पूजा गर्दा पनि हुन्छ। अब यो वर्ष दिनको तिथिमा किन पूजा गर्नु पर्यो त भन्ने जिज्ञासा हाम्रो मनमा पहिलो कुरा, बितेर गएको व्यक्तिले नयाँ जन्म प्राप्त भयो, राम्रो ठाउँमा भयो या दुःख कष्ट पाउने ठाउँमा जन्म भयो। यदि दुःख कष्ट पाउने ठाउँमा जन्म भएर दुःखको जीवन जिइरहेको छ भने वर्ष दिनको तिथि अनुकूल पारेर पूजापाठ गरिदिएको पुण्यको फलले त्यो दुःखको जीवनबाट मुक्त भएर सुखको जीवन प्राप्त गर्नमा मद्दत हुन्छ। यदि सुख शान्तिको जीवन प्राप्त भयो, त्यो अवस्थाको जीवन जिइरहेको छ भने पनि वर्ष दिनको पूजापाठ गरेको पुण्यको फलले त्योभन्दा पनि उत्तर प्रगति भएर उच्च कोटिमा जन्मेर अझै सुखवती भवन जस्तो स्थानलाई प्राप्त गर्नेमा मद्दत पुग्दछ। 2 त्यो फाइदा छ धार्मिक हिसाबबाट। अब पितृको नाममा पूजापाठ गर्ने, दान पुण्य, शिव पुण्य, त्यसमा 6 पारमितको साधनाहरू सबै सम्पन्न भएको हुन्छ। एउटा पूजा गर्दाखेरि हामीले घरमा लामा गुरुहरू बोलाएर पूजापाठ यज्ञ बसाल्छ, पूजापाठ गर्छ, त्यसमा दान पारमित पनि सम्पन्न भएको हुन्छ। शील पारमित, अब दान पारमित भनेको त्यो पूजा वस्तुहरू सजाउने क्रममा तपाईले चढाएको अक्षता, चामल, प्रसाद, फूल, धूप, अर्घम, पादम, पुष्पे, धुपे, अलग विभिन्न पूजा वस्तुहरू एवं प्रकारले कक्षा अनुसारको धर्म गुरुहरूले पनि गुरु दक्षिणाहरू चढाएको हुन्छ। यो दान पारमितको सम्पन्न भयो, पुण्य सम्पन्न भयो नि। अब पूजा गर्ने बेलामा धर्म गुरुहरूको निर्देशन अनुसार तपाईँ अहिले बत्ती बाल्नुहोस्, अहिले ढोक गर्नुहोस्, अहिले अक्षता चामल चढाउनुहोस्, अहिले जप गर्नुहोस्, यो आदि आदि कुराहरू हुन्छ। पूजामा बस्ने बेलामा पनि हामी अलि अनुशासन भएर बस्छौँ है, पूजामा बस्ने बेलामा अनुशासन भएर बस्छौँ, यो पनि शील हो। शील पारमितको अभ्यास पनि यो सँगै गइरहेको हुन्छ। अनुशासन भएर बस्ने पूजाको अवधिमा शीलको पुण्य पनि सञ्चय भयो। त्यो पछाडि पूजामा बस्ने बेलामा हामी धर्मगुरुहरूले पूजा गरेको बेलामा यज्ञमा आएर अहिले पनि यो प्रवचन सुन्दै गर्दा पनि 6वटा पारमितको सम्पन्न हुन्छ यहाँ अभ्यास चाहिँ, तर हामीले बुझ्न सकिरहेको हुँदैन। अहिले प्रवचन सुन्दै गरिरहने बेलामा कतिपय आमाहरू बाबाहरूको पनि खुट्टा दुख्ने, ढाड दुख्ने, घुँडा दुख्ने, एकछिन चुरुक्क उठेर बाटोमा बाहिर हिँडेर तन्काएर आउन पाए हुन्थ्यो भन्ने हुन्छ है। तर खेपेर बसिरहनु भएको छ है। म यसो उठिगयो भने अलिकति गुरुलाई अपमान गरेको जस्तो हुन्छ। अनि अनुशासनमा रहिरहेको बेलामा म जथाभावी बोल्नु हुँदैन। मलाई खुट्टा दुखे पनि, ढाड दुखे पनि, मेरो घुँडा दुखे पनि म सहेर बुझ्छु। यो सहनशीलता, यो नै शान्त पारमिता हो नि, शान्त पारमिता है, सहनशीलता। त्यस पछाडि
वीर्य पारमिता भनेको मन ध्यान लगाएर मैले सुन्छु, केही कुरा बुझ्छु, मैले सुन्छु, जसरी पनि सिक्छु, म सुन्छु भनेर त्यो इच्छा शक्ति तपाईँको मनमा चाहिँ एकदमै चासो दिएर सुन्नु भएको छ नि, यो नै वीर्य पारमिता हो। अनि मनलाई एकाग्रमा राखेर मनलाई बाहिरी पञ्चकाम गुणहरूमा नलगाई अहिले जुन धर्मको शब्द र यो विषयवस्तुमा ध्यान केन्द्रित गर्नुभएको छ, यो नै ध्यान पारमिता हो। अनि यो सुनेको कुरा हो, यो कुरा ठिक रहेछ, यो हामीले जान्नुपर्ने कुरा रहेछ, यो कुरालाई जीवनमा आफ्नो दैनिक जीवनमा लागू गर्नुपर्ने कुरा रहेछ भनेर यस्तो खालको सोच विचार जब मनमा उत्पन्न हुँदै आउँछ नि, यो विवेक, यो प्रज्ञा हो। यो चाहिँ फेरि यो 6वटा पारमिताको पनि अभ्यास सम्पन्न भएको हुन्छ हामीले धर्मगुरुहरूलाई घरमा बोलाएर पूजापाठ गर्ने अवधिमा पनि। त्यस कारणले गर्दा वर्ष दिनको पूजाहरू गर्ने बेलामा पनि घरमा लामा गुरु बोलाएर पूजापाठ गरिसकेपछि धेरै पुण्यहरू चाहिँ सम्भार हुँदो रहेछ। त्यस कारणले गर्दा हामी परिवारले पनि पितृको कारणले गर्दा पुण्य कमाउने सौभाग्य प्राप्त भयो। अनि हाम्रो साका सन्तानहरू, छोराछोरी, नाति नातिनीहरूले पनि हाम्रो घरमा पूजापाठ गरेको देखेर अथवा त्यसमा सहभागी भएर त्यो संस्कार सिक्नेको अवसर प्राप्त भयो। त्यो फाइदा छ। अर्को कुरामा भन्नुपर्दा हामीले यो संसारमा आफूलाई जन्म दिने आमा, जन्म दिने बाबाको कहिले पनि हामीले ऋण चुक्ता गर्न सक्दैनौँ, गुण तिर्न सक्दैनौँ। हामी सबै ऋणी हुन्छौँ। हामीले एउटा कुशल काम, कुशल कर्म गरेर बाबा आमालाई खुसी तुल्याउन सक्यो भने त्यो नै बाबा आमालाई सबैभन्दा ठुलो उपहार हो। बितेर गएको बाबा आमा जीवित हुँदा चित्त बुझ्दो सेवा सत्कार गर्न सक्यो या सकेन, राम्रोसँग बाबा आमालाई समय दिएर सेवा सत्कार गर्न सक्यो कि सकेन, बाबा आमाले मनले चाहेको कुराहरू पुरा गर्न सक्यो या सकेन। तर आज बितिसक्यो, पछुता गर्दा हामीले मैले जीवित हुँदा राम्रो सेवा सत्कार गर्न सकेन, मेरो आमाले इच्छा गरेको कुरा मैले पुरा गर्न सकेन, त्यस्तो इच्छाहरू परिपूर्ति होस् भनेर आज बितेर गएको अवस्थामा छोराछोरीहरूले बाबा आमाको लागि दान पुण्य गर्ने, आश्रय कोष स्थापना गर्ने, चौतारा बनाउने, धारा पँधेरो बनाउने, त्यो सहयोग मद्दत गर्ने गर्छ। वृद्ध आश्रमतिर अनाथ बालबालिकाहरूलाई पनि गएर सहयोग मद्दत गर्ने, त्यो गर्ने गर्दछ। त्यो एउटा मानवीय हिसाबमा नैतिकताको आधारमा साह्रै नै राम्रो संस्कार हो यो मानव समाजमा। यो आवश्यक छ है। हामी मान्छे बितेर